Take out your copy and note down a important one. Do you hear me, guys? Yes, sir. Yes, sir. Okay, so basic thing is you write down alphabet, right? You make a alphabet chart A to Z in serial order and another one reverse order. Right? It is very important one. यी ज्योतिको फर्मुला बनाएर गर्न सक्छ होइन 5 10 15 20 25 एन्ड भवेल र कन्सोनेन्टको बनाउन सक्छ भाइ बहिनीलाई कसरी आफूलाई सजिलो हुन्छ आफ्नो टेक्निक बनाउन सक्छ है तर यु मस्ट नो अगाडिबाट सुल्टोबाट र उल्टोबाट अल्फाबेटको न्युमेरिकल भ्यालु चाहिँ कन्ठ हुनुपर्छ हेर त अल्फाबेट चार्टलाई हामी कुन कुन तरिकाबाट पहिले सुल्टोबाट सिरियल्ली लेख्यौँ त्यसपछि रिभर्स वेबाट लेख्यौँ त्यसपछि लिनियर एरेन्जमेन्टमा लेख्यौँ हो देन सर्कुलर एरेन्जमेन्टमा लेख्यौँ चारवटा तरिकाले हामीले अल्फाबेट लेख्यौँ है यो विभिन्न तिमीहरूलाई अल्फाबेटिकल सिरिजमा कोडिङ डिकोडिङमा मेजरली काम लाग्छ है त्यसपछि म्याट्रिक्समा एनालोजी अड एन्ड आउट इन्सर्ट द मिसिङ अल्फाबेटमा सर यो सर्कुलर फर्मको लेटर एजेन्टले केमा सपोर्ट गर्छ धेरै ठाउँमा सपोर्ट गर्छ पछि अब तल हामी इक्जाम्पल गर्छौँ त्यसपछि थाहा हुन्छ तिमीलाई है अहिले राइट डाउन नोट इट है स्क्रिनसट गर अनि कपीमा पनि सक्छ भने यु राइट इट फास्टर ओके नाउ हियर वी कम है अब यहाँनिर विभिन्न रुलहरू छ जो कि सिरिजलाई हामीले सजिलो एकदम सिम्प्लिफाइड तरिकाले गर्न गइरहेछौँ है भाइ बहिनीहरूले एब्स्ट्राक्ट सिधै क्वेसनहरू देख्दाखेरि त गर्न त गर्छ तर पनि यो के क्वेसन हो भनेर सबैभन्दा मेजर कुरा चाहिँ क्वेसन अन्डरस्ट्यान्डिङ चाहिँ इट इज भेरी इम्पोर्टेन्ट सो क्वेसन अन्डरस्ट्यान्डिङको लेभलमा यो हेर्दा बित्तिकै कुन रुल फलो गरेको छ यसले भनेर थाहा पाउनको लागि चाहिँ सहयोग हुन्छ भनेर मैले यहाँनिर विभिन्न रुलहरू लिएर आएको छ है यो रुललाई चाहिँ बुझ्न कोसिस गर्ने इफ पोसिबल यु मेक स्क्रिनसट सर्टकटमा लेख्नु क्वेसन देन पछि सजिलो हुन्छ है अरू हामी सयौँ यस्तै क्वेसनहरू गर्छौँ यो रुल रिलेटेड क्वेसन हेर्दा बित्तिकै यो चाहिँ यो रिलेसनमा आछ भनेर एउटा कन्फिडेन्स बिल्डअप गर्ने
गर्नलाई सजिलो हुने भयो हुनाले मैले सजिलो सिम्प्लिफाइड तरिकाले यहाँनिर गर्न कोसिस गरिरहेको छ है त। सो नम्बर 1 इज रुल 1 मा एडिसन सेरिज हैन, एडिसन रुल फलो गरेर आउने सेरिज जस्तो अल्फाबेट दियो हैन, यहाँ नम्बर राख्दा पनि हुन्छ अल्फाबेट राख्दा पनि हुन्छ है। हेर नम्बर अल्फाबेट दुईटै तरिकाले एउटै पढ्नु 1 5 9 13 17 21 खास यो चाहिँ अल्फाबेट हो ए ई आई एम क्यू। अब विच कम्स नेक्स्ट हो अल्फाबेटहरूको ग्याप चाहिँ के छ त? एडिसन सिमिलर हैन वेमा गइरहेछ है। यसैमा कहिले एसेन्डिङ अर्डरमा गइरहेको हुन्छ, कहिले डिसेन्डिङ अर्डरमा गइरहेको हुन्छ, कहिले अड फर्मेटमा गइरहेको हुन्छ, कहिले इभन फर्मेटमा गइरहेको हुन्छ। त्यो मध्ये अल्फाबेटमा चाहिँ अहिले सबैमा सिमिलर एडिसन हुँदै गइरहेछ हो। +4 देन विच कम्स नेक्स्ट 17 पछि +4 21। अब चाहिँ भेरिएबल नम्बरको एडिसन फर्ममा हेर त एडिसनमा पनि कुन कुन छ त? अघि एउटै सिमिलर सेम नम्बर एड हुँदै गइरहेको थियो, अब चाहिँ 1 2 3 4 5 इन्क्रिजिङ वेमा गयो। BCEHL AEIM which comes next? Any problem guys? Clear छ? बुझ्न सक्छ सीता? टू थ्री फोर नम्बर यो नम्बरको चाहिँ छिटो एकदम फास्ट यु मेक इट देन डु इन योर कफी। उमेशले अथवा सुबिनले मलाई हेल्प गर्छ। एनी कन्फ्युजन गाइज? केही छ यहाँ नबुझेको? म हेल्प गर्छु। सुबिन गर्नुहुन्छ? हैन मेरो डिस्टर्बेन्स छ, तिमी गर न। ल ठीक छ नि त। नम्बर 5 सिरिज BCFKR यसमा 2 3 6 हुँदै बढेको छ, 1 2 3 4 हुँदै बढेको छ। कसरी 1 2 3 4 गर्दै गयो? 1 3 5 7 9 अड हुँदै गएको छ गोरु। ए मेरो स्क्रिन ल सर मैले गर्छु। अब नेक्स्ट वान इज अघि एडिसन फलो गरेको थियो भनेदेखि अब सबट्र्याक्सन है, घटाउ सिरिज रुल 2 मा चाहिँ हेर त तमाम क्वेसनहरू एडिसनको विभिन्न रुलहरू विभिन्न प्याटर्नहरू फलो गरेर आउँछ भनेदेखि रुल 2 मा चाहिँ सबट्र्याक्सनको अब सबट्र्याक्सनमा पनि सेम एडिसनमा जस्तै गरेर विभिन्न टाइपको छ है। ल 6 नम्बरमा हेर त
6 नम्बरमा छ P M J G र D जसमा 3 3 3 घट्दै गएको छ P देखि M M देखि J J देखि G G देखि D र 3 घटेपछि A स्थानमा उपयुक्त आन्सर आउँछ र 7औं नम्बरमा छ P O M J र F 16 15 13 10 र 6 3 1 3 कसरी गर्दैछन् 1 2 3 4 गर्दै घटेको रहेछ त्यसको लागि ए उपयुक्त आन्सर र 8औं मा छ तलको प्रश्नको उत्तम विकल्प छान्नुहोस् W T N र B 23 20 14 र 2औं स्थानमा पर्ने आउँदाखेरि यति 3 6 12 24 डबल डबल हुँदै घटेको रहेछ जसको उपयुक्त आन्सर बी प्रश्न 9 तलको उत्तम विकल्प छान्नुहोस् VRNJF 22 18 14 10 र 6 स्थानका अक्षरहरू मध्ये सिरिजमा विकल्पमा 4 अङ्कले घट्दै गएकोले 6 बाट 2 4 घटेपछि 2औं स्थानको बी प्रश्न नम्बर 10 मा छ ZUP र F 26 21 16 11 र 6औं स्थानका अक्षरहरू पछि -5 घट्दै घट्दै गएकाले 6 बाट 5 घटेपछि ए उत्तम विकल्प प्रश्न नियम 3 जोड घटाउ अनुक्रम यस अनुक्रममा पहिलो जोड दोस्रो घटाउ क्रमशः शब्दहरू बन्दै जान्छ यसमा अङ्कको बढ्ने वा घट्ने क्रम एउटा र जोड घटाउको चिन्हको अर्को अनुक्रम हुन्छ त्यही सम्भावित अनुक्रम निम्नानुसार छन् 1 +1 -2 +3 -4 +5 -6 +7 +1 -2 जस्तै +1 -2 +1 -2 +1 -2 +4 -2 +4 -2 +4 -2 +4 -2 +5 -4 +3 +2 +1 हुँदै जान्छ यस प्रकारको अनुक्रममा केही उदाहरण निम्न अनुसार छन् तलको प्रश्न 11 तलको विकल्प मध्ये उत्तम विकल्प छनौट गर्नुहोस् AECGEI 1 3 1 5 3 7 5 11 9 स्थानको अक्षर पछि +4 +2 -2 +4 -2 हुँदै 11 मा 2 घटेपछि 7औं स्थानको अक्षर जी उपयुक्त विकल्प प्रश्न नम्बर 12 तलका विकल्पमा उत्तम विकल्प छान्नुहोस् FGESD 6 7 5 8 4औं स्थान पछि +1 -2 +3 -4 +5 गरेर 8औं 4औं स्थान पछि 5 प्लस भएपछि 9औं स्थानको अक्षर आई नियम 4 बहु अनुक्रम नियम series having more than one part यस्ता अनुक्रमहरूमा जसमा एक भन्दा बढी नियम लाग्ने अनुक्रम रहेको हुन्छ यिनीहरू कठिन प्रकारको हुन्छन् जसलाई सहज समाधान निम्नानुसार गर्न सकिन्छ प्रश्न 13 दिएको विकल्प मध्ये उत्तम विकल्प छान्नुहोस् CVD WE XIF YGZ 3 22 4 23 5 24 6 25 7 26 भएपछि +1 1 1 गर्दै गएपछि अल्टरनेट +1 गरेपछि G +1 7औं +1 8औं अक्षर एस उत्तम विकल्प मानिन्छ प्रश्न 14 ए बाबु यो चाहिँ के छ भन्देखि हामीले जब सेरिजमा एउटा नम्बर सानो अनि ठुलो सानो ठुलो आउँछ भन्देखि त्यो डबल फर्मको सेरिज हो है यो चाहिँ डबल फर्मको सेरिज छ हेर त 3 4 5 6 7 8 यसरी बढ्दै गइरहेछ 3 4 5 एउटै अर्डरमा गइरहेछ भन्देखि अर्को चाहिँ 22 23 24 25 26 हेर त कति सजिलो छ
अल्टरनेट सिरिज भन्छ नि सर यसलाई। प्रश्न उदाहरण 14 दिएको विकल्प मध्ये उत्तम विकल्प छनौट गर्नुहोस्। ए पी बी क्यू डी एस जी भी ए बी डी 1 2 3 4 गरी अल्टर एक तेर्सो पहिलो पछि तेर्सो पाँचौं सातौं गरेर 1 2 3 4 जोडिँदै गएको छ। त्यहाँ जी प्लस 4 चारौं सिरिजको अक्षर के हुन जान्छ? नियम 5 उल्टो दिशाबाट शब्द दोहोरिने रिभर्स अर्डर रिपिटेसन सिरिज। यस प्रकारमा पहिलो शब्दका भागलाई उल्टोबाट दोहोऱ्याएर फेरि लेखिन्छ। यसमा हामीले पहिलो भाग चिन्न सक्नुपर्ने हुन्छ, जस्तै आरएएमएमए आरआरए। यसरी आरएएम लाई उल्टो पारेर लेखिएको हुन्छ। उदाहरण 15 उत्तम विकल्प छान्नुहोस्। सीओपी वाई वाईपीओसी सी लाई उल्टो कपीलाई उल्टो गराइएको छ, जसको उत्तम विकल्प सी। नियम 6 पुनरावृत्त शब्दमा कुनै स्थानको शब्द पत्ता लगाउने। यस प्रकारका समस्यालाई कुनै लजिकल अर्डरमा शब्दहरू दोहोरिन्छन्, जस्तै ए ए बी ए बी सी ए बी सी डी। यसमा कुनै स्थान जस्तै 50औं 60औं पत्ता लगाउन सकिन्छ। यसलाई समाधान गर्दा ए1 एबी 2 एबीसी 3 एबीसीडी 4 एबीसीडी 5 एबीसीडी ईएफ 6 एबीसीडी ईएफ जी 7 जी एबीसीडी ईएफ जी एस 8औं स्थानमा पर्छ। 8वटा लेटर। यहाँ उदाहरणका लागि 26औं शब्द पत्ता लगाउनु पर्ने छ भने 26 माइनस 1 2 3 4 5 छैटौं को जोड 26 माइनस 21 बराबर 5औं स्थान, जहाँ पदमा एबीसीडी ई हुन्छ। त्यसै गरी 101औं पद पत्ता लगाउनु परेमा 101 माइनस 1 देखि कतिौं स्थानसम्म 13औं 1 देखि 13औं सम्मको जोडफल 101 माइनस 91 10 10औं स्थानमा जे पर्न आउँछ। 101औं स्थानमा जे हुन्छ। नियम 7 शब्दको बीचमा भर्नुपर्ने अवस्था कन्टिन्युअस प्याटर्न सिरिज। प्रश्नमा शब्दको बीचमा कुनै शब्द भर्नुपर्ने अवस्था आएमा सर्वप्रथम अप्सनमा दिएका शब्दलाई मिलाएर कुनै लजिकल क्रम बनाउनु पर्दछ। लजिकल क्रमहरूमा ए बी ए एबी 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 ए बीबी ए बीबी एबीसी एबीसी ए बीबी ए बीबी ए बीबी ए बीबी ए बीबी हुन सक्छ। उदाहरण मा डैश डैश ए बी ए डैश डैश बी ए डैश ए बी छ भने यसको लजिकल क्रममा ए बीबी ए बी ए एबी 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 हुन सक्छ। यस नियम अनुसार केही प्रश्नहरू तल छन्। उदाहरण 16 दिएको अनुक्रममा छुटेका अक्षरहरू शब्द राख्नुहोस्। डैश ए डैश बी ए डैश बीबी डैश एबी डैश ए बी। यस उदाहरणमा बी ए बी बी ए बी अनुसार होला है सर, गरी पुरा भएको छ। अत अनुक्रममा मिल्ने विकल्प सी बीबी ए बीबी हो। उदाहरण 17 तल दिएको अनुक्रममा छुटेको शब्द राख्नुहोस्। एल डैश एम डैश एम एलएलएम डैश एन डैश एल। समाधान यो अनुक्रम एलएमएन एनएम एल एलएमएन एनएम
एल भएर गएको छ अत उत्तम विकल्प बी एम हो। यहाँ केही लोजिकल प्याटर्न देखाएको छ जसलाई एबीसीडीहरूको प्रयास गरिएको छ। एबी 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 एए बीबी एए बीबी एए बीबी एए एबीबी एबीए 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 एबीबी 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 तेस्रो छ बीए बीएबीसी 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 अर्को छ एबी बीए एबी बीए एबी बीए एबी अर्को छ एबीसी सीए सीबीए एबीसी सीबीए एबीसी सीबीए अर्को छ एबीबी बीबी 2ए 4बी 3बी 3ए 3बी 4ए 2बी 5ए 1बी 6 ए अर्को छ एबी सी एबी एबी सी एबी एबी एस बीसी एबीसी एबीसी सीए बीसीए एबीसीडी एए बीबी सीसी डीडी एए बीबी बी सीसीसी डीडीडी तीनवटा अक्षर दोहोरिएको। यसरी शब्दलाई यताउति सारेर दोहोऱ्याएर उल्ट्याउन स्थान परिवर्तन गरेर विभिन्न लोजिकमा राखिएको हुन्छ। प्रश्न हल गर्दा ध्यान दिएर माथिका सिक्वेन्सको प्रयोग गरी प्रश्नको लोजिकल सिक्वेन्स पत्ता लगाउनु पर्दछ। नियम 8 एक भन्दा बढी शब्द भएको अनुक्रम series having group of letter its elements यस्ता अनुक्रममा पहिलो समूहका शब्द र दोस्रोको बीच केही लोजिक प्याटर्न हुन्छ। यस्तो लोजिकल प्याटर्न ए शब्द हुन्छन्। केही उदाहरणहरू स्पष्ट गर्न सकिन्छ। उदाहरण 18 दिएको विकल्प मध्ये उत्तम विकल्प छान्नुहोस्। एलडीपी डीपीएल पीडीएल यहाँ हरेक अर्को सामूहिक शब्दको पहिलो अक्षर अन्तिमबाट गएर सरेको हुन्छ। जस्तै एलडीपी को एल दोस्रोमा अन्तिम शब्द हो, त्यसकारण उपयुक्त शब्द डी एलडीपी हो। उदाहरण 19 दिएको विकल्प मध्ये उत्तम विकल्प छान्नुहोस्। एलएमडी एमकेजी एनआईजे समाधान पहिलो शब्दहरु एक एक बढ्दै गएको छ एन पछि ओ। दोस्रो घट्दै गएको छ -2 तेस्रोमा +3 -3 +3 -3 हुँदै गएको छ। उत्तम विकल्प डी ओजिएम। सार दिनु न सर। उदाहरण 20 विकल्प छान्नुहोस्। एमएनओ एमएमएनओ एमएमएनएनओ एमएमएनएनओ। उत्तम विकल्प सी। तीनवटा पढे। प्रश्नहरू उदाहरण 1 केएबीआईटीए एटीआईबीए यो कवितालाई पुनः उल्टो गरेर लेखेको छ। के उत्तम विकल्प ए एससीईजीआई 1 3 5 7 9 11 के पीएनएलजे वाट एफडी 16 14 12 10 8 6 र 8 हुनु पर्यो। त्यसको उत्तम विकल्प 2 2 घट्दै गएको छ। एच बी अप्सन वाईएक्स बीएसओ 25 बीएसओ वाट 25 24 22 19
1 2 3 4 5 ले घटेको छ जसको उत्तम विकल्प JA ADG JMP 1 4 7 10 13 16 1 3 3 3 3 3 16 3 19 S अप्सन डी +3 +3 +3 प्रत्येकमा अघिल्लोको अङ्कमा 3 +3 गरेर आएको छ। उदाहरण 6 ZXUOL 26 24 21 17 र 14 1 3 2 3 4 5 6 हुँदै घट्दै गएको छ जसको 12 6 6 या उत्तम विकल्प ए ZX वाट NF 25 24 वाट 14 र 6 8 2 4 8 2 4 8 2 4 6 8 ले घट्दै गएको छ। 24 सर टी उत्तम विकल्प डी अफ टी यहाँ अघिल्लो शब्द -4 -6 -8 ले घट्दै गएको छ। उदाहरण 8 LNRZ 12 14 18 26 2 4 2 4 8 16 ले बढ्नुपर्छ पी हुन्छ होला सी अप्सन सी हुन्छ होला। अघिल्ला अङ्क भन्दा 2 गुणाले अघि गरी पछिल्लो अङ्क बढ्ने अङ्क बनाएको छ। उदाहरण 9 VDFILP 2 4 6 9 12 15 +2 +2 +3 +3 +4 +4 हुँदै अगाडि बढेको छ जसको उत्तम विकल्प डी टी यहाँ 2 4 र 6 दुई पटक जोडेर अर्को शब्द बनाएको छ। उदाहरण 10 WUSPMI 23 21 19 16 16 13 9 23 21 2 21 2 यु देखि 21 एस 2 र एस देखि 3 पी देखि 3 एम देखि 4 अर्थात् आई देखि 4 हुनालाई ई अप्सन ए उत्तम विकल्प -4। उदाहरण 11 CEIKOQ 3 5 9 11 15 र 17 +2 +2 +2 +4 +2 +4 +2 +4 हुँदै अनुक्रम बढ्दै गएको छ जसमध्ये क्यू देखि 4 जोड्दाखेरि 21 यु अक्षरित अप्सन डी मा रहेकोले उत्तम विकल्प डी। उदाहरण 12 ROLIF .Z 18 15 12 9 6 -3 हुँदै गएको छ जसमा 6 देखि 3 को अन्तर सी पर्ने भएकाले उत्तम विकल्प बी। दोस्रो अभ्यास 1 उदाहरण 1 दिएको मध्ये उपयुक्त विकल्प छान्नुहोस्। एबीसी पीक्यूआर डीईएफ एसटीयू भनेपछि एबीसी डीईएफ एफ पछि जी जीएचआई हुनुपर्छ यसमा अप्सन। अल्टरनेटली
क्रमानुसार बढेको छ। यहाँ पहिलो पद र दोस्रो पदमा पद तथा तेस्रो र चौथो बीचमा केही सम्बन्ध भएकोले यसरी प्रस्तुत गरिएको छ। एबीसी बाट एक प्लस प्लस गरेर डीईएफ भएको छ, डीईएफ बाट जीएचआई भएको छ भने पीक्यूआर बाट एक एक जोडिँदै एसटीयू भएको छ। त्यसर्थ उत्तम विकल्प सी जीएचआई एसीई बीडीएफ सीई जी 1 3 5 2 4 6 3 5 7 भए। अब जोड पछि डी या एस हुनुपर्ने। यसमा अल्टरनेटली जोड बिजोडको क्रम 2 अन्तरले बढेको छ, जसको विकल्प डीएफ एस अप्सन सी मा भएको उत्तम विकल्प हो। स्लाइड काट्दिनु न सर। यहाँ हरेकको पहिलो लेटरमा एक प्लस जोडेर दोस्रो र क्रम शब्द निर्माण भएको छ। अत आवश्यक शब्द लागि अघिल्लो 3 5 7 मा एक जोड्दा 4 6 र 8 हुन्छ, जुन डीएफएस हो असमर्थ। यसर्थ आवश्यक विकल्प डीएफएस रहेछ। उदाहरण 3 जेडएक्सभी टीआरपी एनएलजे मध्ये 26 24 र 22 पहिलोका 20 18 र 16 माइनस 6 पहिलो लेटर माइनस 6 हुँदै दोस्रो लेटर तेस्रो लेटर सबैमा माइनस 6 हुँदै गएकाले यसको उत्तम विकल्प एचएफडी अप्सन विकल्प डी एचएफडी। यहाँ लेटरको पहिलो शब्द -6 घटाएर अर्को शब्द बनाएको छ। यसरी आवश्यक शब्द 8 6 4 को एचएफडी हुनेछ। आवश्यक विकल्प डी। उदाहरण 4 पीओक्यू एसआरटी भीयूडब्ल्यू वाट यसपछिको अनुक्रममा +1 +2 यहाँ चारवटा पद मध्ये प्रत्येक दोस्रो पद पहिलो अन्तिम शब्द भन्दा +2 बढी र बीचको शब्द अगाडि भन्दा 1 बढी र तेस्रो भन्दा 2 कम छ। उत्तम विकल्प डी YXZ रहेछ। ए बीचको भन्दा प्लस PBA QDC REF PQR S बाट सुरु भएको छ। यसमा P + Q + 1 बढ्दै गएको, BDF 2 ले बढ्दै गएको, त्यसपछि H ACE 2 ले बढ्दै गएको, G। यसको उत्तम विकल्प SHG A रहेछ। उदाहरण 6 XWA VTC SPF OKJ 4 5 J बाट सुरु हुन्छ। XVS 2 3 4 को अन्तरमा आएपछि O पछि 5 अन्तरमा J पर्छ। W देखि 3 4 5 र छैटौं अन्तरमा WTPK 2 3 4 5 6 अन्तरमा भएपछि 11 को 6 अन्तरमा EAC FJ 2 3 4 को योगमा रहेकाले 10औं अक्षरको +5 गर्दा 15 अक्षर ओ। यहाँ सुरुका दुईवटा शब्द -1 ले घट्दै गएको छ भने दोस्रो 1 ले बढ्दै गएको छ। अत आवश्यक पद बी JEO रहेछ। उदाहरण 7 CIG FLJ IOM
पछि उत्तम विकल्पको अनुक्रम पछिको अनुक्रम CFI मा +3 ले बढेको छ 9 + 3 12 ILOR मा पनि +3 3 15 + 3 18 GJM मा +3 M पछि 3 16 यहाँ हरेकको दोस्रो शब्द +3 ले बढेको छ अत आवश्यक शब्द LRP रहेछ। उदाहरण 8 AZY EXM IVU यहाँ पहिलो शब्दमा 4 बढेको छ अन्त्यमा अन्य बाँकी शब्दहरूमा 2 ले घटेको छ अत आवश्यक शब्द विकल्प A MTS। उदाहरण 9 XYZ XZY YZX अनुक्रम वाट ZXY समाधान XYZ 24 25 26 24 26 25 दोस्रोमा 25 26 24 25 24 26 हुँदै अनुक्रमहरू 1 2 मा चेन्ज भएका छन्। यहाँ पहिलो शब्दमा पहिलो जस्ताको त्यस्तै र बाँकी दुईवटाको स्थान परिवर्तन गरेको छ। पहिलो शब्दको आउटपुट तेस्रो शब्दमा उल्टोबाट बनेको छ जस्तै दोस्रो XYZ चौथोमा जाँदा YZX भएको छ अन्ततः आवश्यक शब्द B YXZ रहेछ। उदाहरण 10 DKM FJP HIS JSB मध्येको पछिको अनुक्रम 2 4 6 4 6 8 10 +2 +2 पहिलो अक्षरमा 2 2 ले बढेको छ 10 पछि 12 बीचको अक्षरमा 1 ले घट्दै गएको छ 11 10 9 8 एज पछि 7 जी अब तेस्रो अक्षरमा +3 ले जोडिदै गएको छ 13 MPS V 3 25 y यहाँ पहिलो दोस्रो शब्दमा +1 +2 -1 र +3 ले बढ्ने र घट्ने क्रम रहेको छ यसर्थ आवश्यक विकल्पको शब्द A LGY रहेछ। निरन्तर आउने अनुक्रम शब्दको अनुक्रम अभ्यास 2 दिएका अनुक्रमका आधारमा उपयुक्त लेटर छनौट गर्नुहोस्। AC-GA EG-CE यसमा 4 वटा शब्दको समूह बनाउँदा ACEG को समूह बन्दछ अत आवश्यक विकल्प ACEG भनेर उत्तम विकल्प B र उदाहरण 2 BA-B A-AB-A-B यसमा 4 वटा शब्दको समूह बनाउँदा BAAB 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 बन्दछ अत आवश्यक विकल्प B AAB रहेछ। उदाहरण 3 A-C-B-A-C-A-CB यसमा ABC CBA गरी फेरि BCA ACB गरेर बीचमा समान अगाडि र पछाडिको क्रम परिवर्तन भएको अनुक्रम छ अत आवश्यक विकल्प D BCBA रहेछ। उदाहरण 4 B-AB-B-AAB-B यसमा प्रश्नको खाली ठाउँमा
पालो विकल्प क ख र ग शब्दको राखेर हेरौं। पहिलोमा बी ए बी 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 ए बी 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 ए बी बी, दोस्रोमा बी ए बी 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 ए बी ए बी, तेस्रोमा बी बी ए बी ए बी बी ए बी ए बी, चौथो राखेर हेर्दा बी ए बी ए बी बी ए बी ए बी ए बी। यहाँ चारैवटालाई अवलोकन गरेर हेर्दा चौथोमा रहेको 12वटालाई दुई भागमा विभाजन गरी बी ए बी ए बी र बी ए बी ए बी बन्ने रहेछ, जुन लोजिकल सिक्वेन्समा छ। अन्ततः आवश्यक विकल्प डी ए बी ए रहेछ। उदाहरण 5 सीसी बीबी डैश ए डैश सीसी डैश बीबी ए डैश सी। यहाँ खाली ठाउँमा रहेका खाली ठाउँ सहित गरेर 19 वटा शब्द छन्, अथवा 19 को समूह विभाजनमा कुनै पनि पूर्ण समूह बन्दैन। यहाँ 18 लाई दुई भागमा विभाजन गरेर बाँकी अन्तिममा छाड्दा बन्ने सीसी बीबीबी ए सीसीसी बीबी ए सी हुने रहेछ। तब यस अनुक्रममा मिल्ने विकल्प बी बी ए सी ए रहेछ। उदाहरण 6 डैश ओपी क्यूएन डैश पी क्यूएनओ डैश ओ एनओपी डैश पीक्यूएनओ को भन्ने रहेछ यसमा। यहाँ सबैभन्दा मिल्ने अनुक्रम एनओपीक्यू रहेछ, अर्थात् उत्तम विकल्प एनओपीक्यू हुनेछ रहेछ। उदाहरण 7 ए डैश बी बीबी ए बीबी डैश एबी डैश ए। यहाँ सबैभन्दा मिल्ने लोजिकल सिक्वेन्स ए बीबी ए रहेछ, अर्थात् उत्तम विकल्प ए बीबी ए हो। उदाहरण 8 डैश एसआर डैश टीआर डैश एसआर एस डैश आर डैश एसआर एसटी डैश। यस प्रश्नमा लोजिकल सिक्वेन्सको रूपमा टीएसआर एसटीआर टीएसआर एसटीआर टीएसआर एसटीआर रहेछ। उत्तम विकल्प डी टीएस क्यूटीआर हो। उदाहरण 9 ए डैश बी डैश डैश बी डैश एबी। यस प्रश्नमा लोजिकल सिक्वेन्सको लागि सुरुमा जम्मा शब्द पत्ता लगाउने, यहाँ भन्नुपर्ने सहित 12 वटा बन्द छन्। यसलाई उत्खण्डीकरण गर्ने 1 2 3 4 5 6 12 मध्ये एक गरेर परीक्षण गरेर हेर्न सकिन्छ। यहाँ 3 वटाको अनुक्रम बनेको छ। उक्त अनुक्रम ए बीबी बीबीए ए बीबी ए बीबीए रहेको छ, अर्थात् उत्तम विकल्प बी बीबीए बीबी हो। उदाहरण 10 ए डैश बी ए डैश सी डैश ए डी डैश ए डैश ई ए। यहाँ उत्तम लोजिकल सिक्वेन्सको रूपमा ए बी ए बीबी ए सीसी ए डीडी ए ई ए रहेको छ। यहाँ उत्तम विकल्प बी ए सी डी ई रहेछ। 11 उदाहरण 11 मा डैश एक्स जेड वाई डैश जेड एक्स वाई डैश वाई एक्स जेड एक्स डैश जेड वाई एक्स डैश एक्स वाई। यस लोजिकल सिक्वेन्सको रूपमा वाई जेड वाई एक्स जेड एक्स वाई जेड वाई एक्स जेड एक्स वाई जेड वाई एक्स जेड एक्स र वाई रहेको छ, अर्थात् उत्तम विकल्प ए वाई एक्स जेड वाई जेड हो। उदाहरण 12 ए डैश बी डैश सी डैश ए डैश बी सी डैश बी डैश सीबी एसीबी को भन्छ होला यसमा।
यहाँ लोजिकल सिक्वेन्सको रूपमा एसिबी सिबी सिसिबी एसिबी सिसिबी एसिबी रहेको छ। अन्तत उत्तम विकल्प बी सिसिबी हो। 13 उदाहरण 13 मा छ पिक्युआर ड्यास आरएस ड्यास आरएस ड्यास ड्यास एस ड्यास क्यू। यहाँ खाली ठाउँ सहित 16 वटा शब्द छ। अत 4 वटाको समूह बनेको छ। यहाँ पिक्युआरएस र यसपछि पहिलो शब्द अन्त्यम सर्दै गएको छ। यसलाई सरल भाषामा प्रस्तुति गर्न सकिन्छ। पिक्युआरएस क्युआर एसपी आरएस पिक्यू एसपी क्युआर। अतत आवश्यक उत्तम विकल्प सी एसक्यू एसक्यूपीपी क्युआर हो। उदाहरण 14 मा रहेको छ एमएनओ एनओपीक्यू ओपीक्यूआरएस ड्यास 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 ड्यास। यहाँ बढ्दो क्रममा अघिल्लो शब्दलाई छाडेर शब्दहरूको समूह निर्माण गरेको छ। यसको लोजिकल सिक्वेन्सको रूपमा एमएनओ एनओपीक्यू ओपीक्यूआरएस पीक्यूआरएसटीयू हो। अतत उत्तम विकल्प सी पीक्यूआरएसटीयू हो। उदाहरण 15 मा रहेको छ एबीसी ड्यास वाई एबीसी ड्यास एक्स डब्लु एबीसी डी डब्लु ड्यास। यहाँ सुरुवातको 3 वटा शब्दमा बढ्दै थपिँदै जाने र अन्त्यमा 2 वटा घट्दै जाने क्रम देखिन्छ। सरलमा यो अनुक्रम रहेको छ एबीसी जेडवाई एबीसीडी एक्सडब्लु एबीसीडीई यूभी। अन्तत आवश्यक विकल्प ए जेडडीयू हो। अभ्यास तेर्सो छ। यो आफैले गर्नुपर्ने छ। प्रश्न मात्रै भनिदिनेछु म। प्रश्न 1 ड्यास ड्यास एबीए ड्यास ड्यास बीए ड्यास एबी जसमा पर्दैन यो स्क्रिनशट गर अनि कपीमा गर है त। यस सर।
उमेश कन्टिन्यू गर। सर सुरु गरे हल्का माथि सार्दिनु है। अनुक्रममा ध्यान दिनुपर्ने कुराहरू point to be remember while solving the later series। परीक्षा सुरु हुनु पूर्व A देखि Z सम्म उल्टो र सुल्टो नम्बर दिने। प्रश्नमा दिएको अक्षरको टाउकोमा अङ्क लेख्ने। सम्बन्ध पत्ता लगाउन अङ्कको प्लस माइनस इन्टु भागलाई केलाउने। सम्बन्ध केलाउँदा हुबहु मिल्नु पर्छ। एउटा अर्कासँग एउटामा एक अर्कामा अर्को हुँदैन। दिमागलाई क्रिटिकल्ली आलोचनात्मक हेर्नुहोस् ताकि तपाईले भ्रम परेर गलत विकल्प छनौट नगर्नुहोस्। संख्यात्मक अनुक्रम श्रेणीक्रम सिरिज सिक्वेन्स। मात्रात्मक अनुक्रम भन्नाले संख्याहरूको यस्तो श्रृङ्खलाबद्ध व्यवस्थापन हो जसमा केही नियम र श्रृङ्खलाहरूको प्रयोग भएको हुन्छ। मात्रात्मक अनुक्रममा संख्याको लोजिकल अनुक्रम रहेको हुन्छ। यस प्रकारको समस्या समाधान गर्न प्रतियोगीहरूले प्रश्नमा दिएको नियम वा श्रृङ्खलालाई चिन्नु अनिवार्य हुन्छ। प्रतियोगीहरूले तल दिएका नियमहरूलाई सावधानीपूर्वक अध्ययन गरी परीक्षामा अवलोकन गर्नु अत्यन्त जरुरी हुन्छ। नियम 1 उही अङ्क जोडेर बन्ने अनुक्रम सेम नम्बर एडिसन सिरिज। सर स्लाइड सार्दिनु। नियम 1 उही अङ्क जोडेर बन्ने अनुक्रम सेम नम्बर एडिसन सिरिजमा यस प्रकारको नियममा अघिल्लो अङ्कमा केही जोडेर दोस्रो अङ्क र त्यही अङ्क क्रमशः जोडेर पछिल्ला अङ्कहरू पत्ता लगाइन्छ। उदाहरण 1 दिएको अनुक्रममा प्रश्न भएको ठाउँमा उपयुक्त अङ्क छान्नुहोस्। 4 8 12 16 20। यसमा 4 देखि 8 4 को अन्तर, 8 देखि 12 4 को अन्तर, 12 16 4 को अन्तर, 16 20 4 को अन्तर, 20 4 24 यसको उत्तम विकल्प होला। नियम 2 बढ्दो अङ्क जोडेर बन्ने अनुक्रम इन्क्रिजिङ अर्डर एडिसन सिरिज। यस प्रकारको अनुक्रममा समान अङ्क जोड्नको सट्टा बढ्दो अङ्क जोडेर निकालिन्छ। प्रश्नको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। 2 3 5 8 12 17 2 1 2 3 4 5 र छैटौं अङ्क पछि 17 छ। 23औं अङ्कमा 23 विकल्प ए मा रहेको छ। उत्तम विकल्प ए। नियम 3 समान अङ्कले घटाउने अनुक्रम सेम नम्बर सबट्र्याक्सन सिरिज। नियम 3 अनुसार यस प्रकारको समस्यामा प्रतियोगीहरूले अघिल्लो अङ्कबाट समान अङ्क घटाउनु पर्दछ। 48 43 38 33 28 जसमा -5 -5 -5 सबैबाट 5 5 घटाउँदा 28 5 बाट 8 5 घटाउँदा 23 हुन्छ। उत्तम विकल्प सी। नियम 4 मा बढ्दो अङ्क घटाउ अनुक्रम इन्क्रिजिङ नम्बर सबट्र्याक्सन सिरिज। यस प्रकारको अनुक्रममा बढ्दो अङ्कमा घटाएर अर्को अनुक्रम निकाल्नु पर्दछ। उदाहरण 4 मा दिएको छ 95 94 92 89 85 80 पछिको अनुक्रम पत्ता लगाउँदा क्रमशः 1 2 3 4 5 1 2 3 4 5 ले सबट्र्याक्ट हुँदै गएको छ जसमा 80 to 6 डिफरेन्स सबट्र्याक्ट गर्दा 74। उत्तम विकल्प ए 74। नियम 5 उही अङ्कले गुणन गर्ने अनुक्रम सेम नम्बर मल्टिपल सिरिज। यस प्रकारको समस्यामा एउटै अङ्कले बराबर गुणन गरेर अर्को अनुक्रम निकालिन्छ। उदाहरण 5 मा दिएको छ 4 12 36 108 324 पछिको अनुक्रम पत्ता लगाउँदा
गुणान 3 3 3 3 हुँदै गएको छ, जसको उत्तम विकल्प 324 को गुणा 3 गर्दा 972। नियम 6 जसमा बढ्दो अङ्कले गुणान गर्ने मल्टिप्लिकेसन सिरिज इन्क्रिजिङ अर्डर का अनुसार यस प्रकारको अनुक्रममा बढ्दो अङ्कले गुणान गरी अर्को अनुक्रम निकालिन्छ। उदाहरण 6 मा दिएको छ 3 3 4 5 9 22.5, जसमा 0.5 आयो भने जहिले पनि 0.5 ले मल्टिपल गरेको या डिभिजन गरेको भन्ने बुझ्नुपर्छ। समाधानमा दिएको छ 3 to 3 गर्दाखेरि मल्टिपल 1 मल्टिपल 1.5 मल्टिपल 2 मल्टिपल 2.5 गर्दै जाँदा 67.5। यहाँ उत्तम विकल्प डी रहेको छ। नियम 7 उही अङ्कले भाग गर्ने सेम नम्बर डिभिजन सिरिज का अनुसार यस प्रकारको समस्यामा एउटै समान अङ्कले भाग गरिन्छ र अर्को अङ्क पत्ता लगाइन्छ। उदाहरण 7 मा दिएको छ 336 168 84 42 21 पछिको अनुक्रम पत्ता लगाउनु पर्नेछ। यसमा समाधान गर्दा 2 ले भाग गर्दै पछिको अङ्क पत्ता लगाइएको छ, जसमा 21 लाई 2 ले भाग गर्दा 10.5 हुन आउँछ। उत्तम विकल्प बी जसमा 10.5 रहेको छ। उदाहरण 8 बढ्दो अङ्कले भाग गर्ने अनुक्रम इन्क्रिजिङ नम्बर डिभिजन सिरिज। यस प्रकारको अनुक्रममा बढ्दो अङ्कले भाग गरी अर्को अनुक्रम निकालिन्छ। उदाहरण 8 मा दिएको छ 7200 7200 3600 12 100 2360। समाधान गर्दा यस अनुक्रममा 2 3 4 र 5 ले क्रमशः भाग गरेको छ। 60 लाई 60 डिवाइडेड बाइ 6 इक्वल्स टु 10 हुने भएकोले उक्त विकल्प ए मा रहेकाले 10। उदाहरण 9 नियम 9 नियम एकै अङ्कले जोड र गुणान गर्ने सिरिज सेम नम्बर मल्टिप्लिकेसन एन्ड सेम नम्बर एडिसन अनुसार यस प्रकारको समस्यामा गुणान गर्ने अङ्क एकै र जोडको अङ्क पनि एकै प्रकारको हुन्छ। उदाहरण 9 मा दिएको छ 5 11 23 47 95 पछिको अनुक्रम पत्ता लगाउँदा गुणे 2 प्लस 1 गुणे 2 प्लस 1 गर्दा 95 into 2 plus 1 equals to 191। यसको उत्तम विकल्प ए जसमा 191 रहेकाले सही विकल्प ए। उदाहरण 10 गुणानमा एउटै अङ्क र जोडमा बढ्दो अङ्क सेम नम्बर मल्टिप्लिकेसन एन्ड एडिसन इन इन्क्रिजिङ। यस प्रकारको समस्यामा गुणान एउटै अङ्कले गरिन्छ तर जोड चाहिँ बढ्दो क्रम दरमा हुन्छ। उदाहरण 10 का अनुसार 5 11 24 51 106 पछिको अनुक्रम पत्ता लगाउँदा अगाडिकोलाई 2 ले गुणान गरेर 1 2 3 क्रमशः जोड हुँदै गएको छ, जसको 106 into 2 1 2 3 4 पाँचौं पछि योग हुने भएकाले 212 plus 5 217। यसको उत्तम विकल्प डी 217। गुणान बढ्दो दरमा र जोड एउटै अङ्कको इन्क्रिजिङ अर्डर मल्टिप्लिकेसन एन्ड सेम नम्बर एडिसन सिरिज। यस प्रकारको समस्यामा गुणान बढ्दो अङ्कले र जोड एउटै अङ्कले गरिन्छ। उदाहरण 11 का अनुसार 3 6 15 48 195 पछिको अनुक्रम पत्ता लगाउँदा गुणान
1 2 3 4 5 र जोड 3 ले भएको छ, जसमा 195 मल्टिपल बाई 5 प्लस 3 इक्वल्स टु 978। उत्तम विकल्प ए 978। नियम 12 बढ्दो अङ्क गुणन र बढ्दो अङ्क जोड, इन्क्रिजिङ अर्डर मल्टिप्लिकेसन एन्ड इन्क्रिजिङ अर्डर एडिसन सिरिज। यस प्रकारको समस्यामा गुणन र जोडको अङ्क बढ्दो दरमा हुन्छ। उदाहरण 11 का अनुसार 4 5 12 39 160 पछिको अनुक्रम पत्ता लगाउँदा मल्टिपल बाई 1 प्लस एडिसन 1, मल्टिपल बाई 2 एडिसन 2, मल्टिपल बाई 3 एडिसन 3 गर्दै जाँदा 160 पछि मल्टिपल बाई 5 प्लस 5, 160 मल्टिपल बाई 5 800 प्लस 5 इक्वल्स टु 805। यसको उत्तम विकल्प सी मा भएकोले 805 सही विकल्प सी। नियम 13 एउटै अङ्कले गुणन र एउटै अङ्कले घटाउ, सेम नम्बर मल्टिप्लिकेसन एन्ड सेम नम्बर सबट्र्याक्सन सिरिज। यस प्रकारको समस्यामा एउटै अङ्कले गुणन गर्दा घटाइन्छ। उदाहरण 13 का अनुसार 4 5 7 11 19 35 पछिको अनुक्रम पत्ता लगाउनु पर्नेछ, जसको समाधानका लागि मल्टिपल बाई 3 सबट्र्याक्ट बाई 3 मल्टिपल बाई 2 सबट्र्याक्ट बाई 3, जसका अनुसार 35 मल्टिपल बाई 2 सबट्र्याक्ट बाई 3, 35 into 2 70 minus 3 equals to 67, जसको उत्तम विकल्प ए। नियम 14 उही अङ्कले गुणन र बढ्दो अङ्कमा घटाउ, सेम नम्बर मल्टिप्लिकेसन एन्ड सबट्र्याक्सन इन इन्क्रिजिङ अर्डर सिरिज। यस प्रकारको समस्यामा एउटै अङ्कले गुणन गरी घटाइन्छ। उदाहरण 13 का अनुसार 4 5 7 11 19 35 पछिको अनुक्रम पत्ता लगाउनु पर्नेछ, जसमा मल्टिपल बाई 2 सबट्र्याक्ट बाई -1 -2 -3 -4 एन्ड -5, जसमा 38 मल्टिपल बाई 2 इक्वल्स टु 76 -5 इक्वल्स टु 71, जसको उत्तम विकल्प एन्सरमा सर उदाहरण 14 को अलि मिस्टेक छ कि सर? उदाहरण 13 को उत्तर पर्न गएछ। उदाहरण 14 तल दिएको छ, जसमा 4 7 12 21 38 ड्यास रहेको छ, जसको मल्टिपल बाई 2 सबट्र्याक्ट बाई -1 -2 -3 -5, जसको उत्तम विकल्प बी मा रहेको छ। नियम 15 बढ्दो अङ्कमा गुणन र उही अङ्कमा घटाउ, इन्क्रिजिङ अर्डर मल्टिप्लिकेसन एन्ड सेम नम्बर सबट्र्याक्सन। यस प्रकारको समस्यामा गुणन बढ्दो अङ्कले गरिन्छ भने घटाउ उही अङ्कले भने एउटै अङ्कले गरिन्छ। उदाहरण 15 का अनुसार 4 6 16 62 308 पछिको अनुक्रम पत्ता लगाउनु पर्नेछ, जसको समाधानमा मल्टिपल बाई 3 2 3 4 5 6 बढ्दै गएको छ भने सबट्र्याक्ट बाई सेम नम्बर बाई 2 2 2 2, 306 मल्टिपल बाई 6 माइनस 2 इक्वल्स टु 1846। यसको सही उत्तम विकल्प डी मा रहेको छ, 1846। नियम 16 बढ्दो अङ्क गुणन र बढ्दो अङ्क घटाउ, इन्क्रिजिङ अर्डर मल्टिप्लिकेसन एन्ड इन्क्रिजिङ अर्डर सबट्र्याक्सन। यस प्रकारको समस्या बढ्दो अङ्कमा गुणन र घटाउ हुन्छ। उदाहरण 16 का अनुसार 3 5 13 49 24 पछिको अनुक्रम पत्ता लगाउँदा समाधान मल्टिपल बाई 2 3 4 5 increasing order and subtract by 1 2 3 4 and 5,
इन्क्रिजिङ सबट्र्याक्ट इन्क्रिजिङ मल्टिपल गरिएको छ, जसमा 24 मल्टिपल बाई 5 minus 5 equals to 1441, जसको उत्तम विकल्प डी रहेको छ। नियम 17 गुणन र भाग अनुक्रम मल्टिप्लिकेसन एन्ड डिभिजन सिरिज। यस प्रकारको समस्यामा पहिलो गुणन त्यसपछि भाग गर्दै अनुक्रम निर्माण गरिन्छ। उदाहरण 17 का अनुसार 24, 72, 36, 108, 54 पछि अनुक्रम पत्ता लगाउनु पर्ने छ। समाधानमा मल्टिपल बाई 3 डिवाइड बाई 2, जसमा 24 multiplied by 3 equals to 72 divided by 2 equals to 36। त्यही अनुसार सिमिलरली गरिएको छ। उक्त विकल्पमा (54) मल्टिपल बाई 3 गर्नुपर्ने थियो। उक्त विकल्प 162 विकल्प 2 मा रहेको छ। नियम 18 वर्ग अनुक्रम स्क्वायर सिरिज। यस प्रकारको समस्या वर्गको अनुक्रममा राखिन्छ। उदाहरण 18 का अनुसार 1, 4, 9, 16, 25, 36 पछिको अनुक्रम पत्ता लगाउँदा 7 को स्क्वायर पर्ने भएकाले 49 उत्तम विकल्प रहनेछ, जसको उत्तम विकल्प ए मा छ। नियम 19 घनको अनुक्रम क्यूब सिरिज। यस प्रकारको समस्यामा बढ्दो वा घट्दो दरमा घनसङ्ख्या दिएको छ। उदाहरण 19 का अनुसार 18, 27, 64, 125 पछि अनुक्रम पत्ता लगाइने छ। 1, 2, 3, 4, 5 को क्रमशः क्यूब भएकाले यसमा 6 को क्यूब पर्ने भएकाले 6 को क्यूब इक्वल्स टु 216, जसको उत्तम विकल्प बी मा रहेको छ। नियम 20 वर्गको योगफल अनुक्रम स्क्वायर एडिसन सिरिज। यस प्रकारको अनुक्रममा कुनै बढ्दो वा घट्दो दरमा रहेका संख्यालाई जोडेर नयाँ अङ्क निकालिन्छ। उदाहरण 20 का अनुसार 2, 3, 7, 16, 34 नियम 21 घनसङ्ख्याको योगफलको अनुक्रम क्यूब एडिसन सिरिज। यस प्रकारको अनुक्रममा कुनै बढ्दो वा घट्दो दरमा घनसङ्ख्याको योगफलबाट अर्को अङ्क निकालिन्छ। तलका मध्ये उपयुक्त विकल्प छान्नु पर्दा उदाहरण 21 का अनुसार 1, 2, 10, 37, 101 पछि अनुक्रम पत्ता लगाउँदा समाधानमा प्लस 1 क्यूब, 2 क्यूब, 3 क्यूब, 1, 2, 3, 4, 5 क्रमशः क्यूब अङ्क एडिसन गरिएको छ। 101 मा 125 जोड्दा 126 हुन्छ, जसको उत्तम विकल्प 226 हुन्छ, जसको उत्तम विकल्प ए रहेको छ। नियम 22 मिश्रित अनुक्रम मिक्स अर कम्बिनेसन सिरिज। यस प्रकारको अनुक्रममा 2 वा सो भन्दा बढी नियमहरू मिश्रण हुन्छन्। उदाहरण 22 का अनुसार 5, 25, 7, 22, 9, 19, 11, 2 11 पछिको अनुक्रम पत्ता लगाउनु पर्ने छ, जसको उत्तम विकल्प 16 हुन्छ। यस सकाइमा प्रतियोगीले ध्यान दिनुपर्ने कुराहरू पहिलो छ अङ्कहरूको वर्ग, घनमूल, वर्गमूल र घनसङ्ख्या। फेरि भने अङ्कहरूको वर्ग, वर्गमूल, घनमूल आदि घरमै याद गरेर जाने। गुणन र भाग ठुलो सङ्ख्यासम्म याद गर्ने। नियमहरू एक एक गर्दै परीक्षणमा लगाउने।
सबैभन्दा महत्त्वपूर्ण बढी भन्दा बढी समस्याहरू समाधान गर्नु हो, गर्नु पर्दछ। अभ्यासहरू तल दिएका छन्। यो चाहिँ स्क्रिनसट गरेर अनि ट्याकल गर्ने है त। भिडियो अप्सनमा छ। यो खुल्न यार। दाल सुकिसक्यो, यहाँ भातै छैन। पार्टिसिपेट कति छन् भाइ? हेरौँ न। सुध्याव 10 जना। स्क्रिनसट लिँदैन त। Hey, you make a screenshot faster. उमेश स्क्रिनसट गरिरहेछ? छ सर।
स्क्रिनशट गरेर अनि प्र्याक्टिस गर्ने है कपीमा। यसलाई 1 नम्बर दोस्रोको 1 बाट देखाउनु पर्ने हुन्छ। This much for today. So evening we'll discuss more. Yes, sir. Thank you, sir. के छ Thank you, सुबिन sir. रमाइलो भयो हजुर सर है? सुभाष कोइराला बिना अन गर। बिना, who is this बिना?